पहिले हाम्रा यो संवाद सुनिराख्नुभएका सम्पूर्ण दर्शक वृन्दहरूमा मेरो पवन पटेलको तर्फबाट नमस्कार अभिवादन र हाम्रो बरौहा नगरपालिकाको नेकपा एमालेको कार्य समिति नगर समितिको तर्फबाट पनि नमस्कार अभिवादन। तपाईले त धेरै प्रश्न गर्नुभयो। अब लास्टको जुन चुनाव थियो त्यस चुनावमा म एउटा नयाँ चेहराको मान्छे थिएँ। त्यति बेला मेरो राजनीतिक परिवेशमा मैले प्रवेश गरेको थिएँ र स्टार्ट भएको थियो। जुन बेलाको यो स्थिति थियो त्यो बेला जुन बेला यो चुनावमा लडे त्यो बेला पनि मैले आफ्नो नगरको समग्र विकासको सम्बन्धमा कुरा उठाएर मैले अगाडि बढेको थिएँ। तर जनताले मलाई ठिकै छ जति मत उहाँले जसरी चुज गर्नुभयो मत दिनुभयो त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रश्नहरू तपाईले थुप्रै गर्नुभयो जसरी कि विकासको सम्बन्धमा नगरपालिका हाम्रो नेपाली कांग्रेसले त्यहाँ जितेको छ अनि उले पूर्ण बहुमतमा जितेको छ। जति पूर्ण बहुमतमा जसरी जितेको छ त्यस अनुसारको विकास हुनुपर्ने हो। त्यस अनुसारको त्यहाँ जनप्रतिनिधि जितेका जनप्रतिनिधिहरूले आफ्नो श्रम, आफ्नो विवेक, आफ्नो बौद्धिकता प्रयोग गर्नुपर्ने हो। त्यस्तो बौद्धिकता प्रयोग गरेको देखिएन। त्यहाँ मात्र नेपाली कांग्रेसका जनप्रतिनिधिहरूले कमर्सियल खालको जुन गर्नुपर्ने कामहरू पनि छन् ती कामहरूलाई स्ट्यान्डर्ड बमोजिम गरेको कोही पनि देखिँदैन र भ्रष्टाचार त खैर त्यहाँको कागजीमा विकास सीमित छ। भ्रष्टाचार त एकदम पूर्ण रूपमा लिप्तमा सबै लिप्त छ त्यहाँका जनप्रतिनिधिहरू। अर्को कुरा के छ भने त्यति बेलाको एजेन्डामा के थियो भने हाम्रो शिक्षा, कृषि, स्वास्थ्य सम्बन्धी मैले मुख्य एजेन्डा बनाएको थिएँ। आज पनि मेरो मुख्य एजेन्डा शिक्षा नै हो, मुख्य एजेन्डा स्वास्थ्य नै हो, कृषि नै हो। भौतिक पूर्वाधारको जो विकास छ नि त्यो हुँदै गर्ने हो। त्यो समय अनुकूल परिवर्तन जसरी समय हुन्छ त्यसरी नै विकासको अवधारणाहरू आउँदै गर्छ र त्यो बौद्धिक सर्कलबाट त्यो भौतिक विनिर्माणहरू हुँदै जान्छ। त्यो त क्रमबद्ध तरिकाले हुनुपर्ने हो। तर शिक्षाको विकासमा अहिलेसम्म पनि नगरपालिकामा के छ भने आफ्नो मनोमानी ढङ्गले टिचरहरूलाई नियुक्ति गर्ने र त्यो पनि पूर्ण कम्पिटिसनमा नलिइकन आफ्नो मान्छे माने असल मान्छे होइन आफ्नो मान्छे रोजेर नियुक्ति गरेको छ। त्यो पनि शिक्षाको स्तरलाई कम गर्ने खालको यो नीति अवलम्बन गरेको छ मेयरले। मलाई जस्तो लाग्छ त्यहाँ बरौहा नगरपालिकामा यसरी नै विकास शिक्षामा कमी भइरहेको, ह्रास भइरहेको, शिक्षाको वृद्धि भएको छैन। कुनै पनि स्कुलमा गएर तपाईँ हेर्नु भने त्यहाँको विद्यार्थीको जुन पढाइको स्ट्यान्डर्ड हो, टिचरले पढाउनु पर्ने जुन स्ट्यान्डर्ड हो त्यो फलो गरेको छैन। जुन हाम्रो नेपाल सरकारको शिक्षा नीति हो त्यो नीति अनुसार पनि शिक्षामा वृद्धि भएको छैन। टिचरहरू त्यति राम्रो खालको पढाउन सकेको छैन। विद्यार्थीहरू पनि उन्नत विद्यार्थीहरू प्रोडक्सन भएको छैन। त्यस्तै स्वास्थ्यतर्फ पनि तपाईले गएर मैले कतिचोटि मेयर साहबले पनि भनेको छु, कतिचोटि शिक्षा त्यो स्वास्थ्यको त्यो प्रमुखहरूलाई पनि भनेको छु कि जुन मेडिसिनहरू हुन्छ कम टाइमको एकदम भनौँ न 6 महिना या 4 महिना या 5 महिनाको एक्सपायरी डेटको मेडिसिनहरू त्यहाँ पाउँछ। 2 साल 3 सालको एक्सपायरी हुनुपर्ने मेडिसिन युज गर्नुपर्नेमा मात्र त्यहाँ 6 महिनासम्मको 5 महिनासम्मको एक्सपायरी डेटको मेडिसिनहरू युज भइराखेको हुन्छ, जुन कम रेटमा कम दरमा दिन्छ र त्यसमा पनि कमिसनको चलखेल बढी छ। आजको परिस्थितिमा हेर्नुपर्ने हो भने विकास त्यहाँ नगर्नेमा एकदम न्यून छ। यदि त्यहाँ विकासको हेर्नु हो भने पिचको रोड भौतिक निर्माणको हेर्नु हो भने पिच सम्बन्धी हामीले एसएनआरटिपीको त्यहाँ नरकटियादेखि लिएर तपाईको जिङडवासम्मको जुन पिच छ त्यसले पहिले नै यो नगरपालिका हुनुभन्दा पहिले नै त्यो टेन्डरमा सडक विभागबाट पढिसकेको छ। त्यो सडक विभागले आफै गरेको हो। अर्को जुन हाम्रो एउटा पिच छ जुन एसएनआरटिपी के नै हो, भेरियाही भएरबाट र राजपुरबाट भेरियाही हुँदै तेजापाटा हुँदै निस्केको छ। त्यो पनि जिङारमा नै जोइन भएको छ पिच।
त्यसमा 7 करोड रुपैयाँ नगरपालिकाले खर्च गरेको छ। अहिले त्यो पिचको हेर्नुहुन्छ भने 1.5 साल पनि बितेको छैन, त्यो पिचको फुटिसकेको छ, एकदम जहाँ तहाँ पनि फुटेको छ। पिचको जुन 6 mm को फर्स्ट 6 mm को जुन हुनुपर्ने पिचमा त्यो 6 mm पनि छैन होला मलाई जस्तो लाग्छ, र जुन गरेको पनि छ त्यो कमर्सियल खालको छ, फुटी नै राखेको छ, त्यो टिक्नेवाला छैन। त्यो आफ्नै त्यो 5 सालको जुन अन्तराल हुन्छ नि मेयरको, त्यही अवधिमा नै समाप्त हुनेछ जस्तै मलाई लाग्छ। अर्को कुरा भन्नुपर्दा भौतिक निर्माण कि सडकमा जुन ढलाइ भएको छ, कहीँ कहीँ 3 इन्च मात्र ढलाइ गरेको छ, त्यो पनि 3 इन्च वा कहीँ 4 इन्च छ, त्यो पनि कमर्सियल खालको सिमेन्टहरू बालुवाहरू प्रयोग गरेर ढलाइ गरेको, कहीँ कहीँ चट्किसकेको छ, फुटिसकेको छ, अवधिभरि नै समाप्त हुन लागेको छ। त्यस्तो विकासको कामहरू अनिवार्य रूपमा जुन गर्नुपर्ने हो त्यही गरेको छ। वास्तवमा विकास गर्नुपर्ने हो, जुन सिस्टम जुन योजना बनाएर, योजना तरिकाबद्ध बनाएर विकास गर्नुपर्ने हो, त्यस्तो नगरमा कहीँ पनि विकास भएको छैन। रह्यो अब कृषि सम्बन्धीमा पनि के छ भने त्यहाँ 95 लाख रुपैयाँ हरेक साल निष्कासन गर्छ त्यो खाद बिउहरू केही दिनमा, खाद होइन त्यो बिउहरू दिनको लागि र केही उपकरणहरू सामग्रीहरू दिनको लागि हरेक साल निष्कासन गर्छ। त्यो पनि रकम त्यस्तै यथार्थमा जुन कृषक छ त्यसले मिल्ने होइन। आफ्नो मान्छेलाई 5 किलोको दरले 2 किलोको दरले बिउहरू दिन्छ, मात्र प्रोसेस पुरा गर्नको लागि, कागजी प्रोसेस पुरा गरेर। कृषिमा पनि भ्रष्टाचार एकदम धेरै भ्रष्टाचार भएको छ, धेरै त्यसमा पनि के भन्छ यथार्थलाई नदिइकन आफ्नै आसेपासेको मान्छेहरूलाई केही योजनाहरू दिइराखेको छ। जसरी बाख्रा पालन पनि थियो, 12 लाखको बाख्रा पालन पनि त्यसमा आएको थियो, जुन तपाईँको 2 वर्ष पहिला पुरा हो। त्यो बाख्रा पालन पनि वार्ड नम्बर 9 को वाडा अध्यक्षलाई दिएको थियो, वाडा अध्यक्षको छोरालाई दिइदियो बाख्रा पालन। भन्नुपर्दा 12 लाखको जुन 12वटा बाख्रा या 24वटा बाख्रा या 30वटा बाख्रा त्यस्तो हुनुपर्नेमा त्यहाँ अहिले एउटा पनि बाख्रा छैन, त्यो बाख्राको खोर बनाएकै पनि छैन र त्यसले भुक्तान पायो त्यसले। त्यस्तै वृक्षारोपण पनि छ, त्यहाँ वृक्षारोपणमा पनि 2 ठाउँबाट, एउटा वन उपभोक्ता समितिबाट पनि पैसा आएको छ। अनि 400 बोट रोपेकोमा उसले 12,29,000 रुपैयाँ मेयरले निष्कासन गरेको छ, पेमेन्ट भुक्तानी गरेको छ। हेर्नुहोस्, जबकि 400 मात्र बोट, 400 बोट रोप्नको लागि 12 लाख रुपैयाँ खर्च हुँदैन, त्यस्तो पनि गरेको छ त्यहाँ। त तपाईँले कसरी विश्वास गर्नुहुन्छ कि यो मेयर एकदम हाम्रो यो रौतहट जिल्लामा केही मेयरले केही जनालाई राखेको छ जसले प्रचार गर्छ कि धेरै विकासशील हो, धेरै विवेकशील हो, इमान्दार हो, सोझा हो, राम्रो हो मेयर, होइन, धेरै विकास गरेको छ। तर हामीले यथार्थमा भूगोलमा त्यो धरातलमा गएर हेर्दाखेरि केही विकास भएको छैन। विकासको नाममा परोहा नगरपालिका 0 छ, तर कागजी विकास भएको छ। कागजी विकास हामीले 19वटा केस मुद्दा दर्ता गरेको छु अख्तियार दुरुपयोग अनुसन्धान बर्दिवासमा, तर अहिलेसम्म त्यहाँबाट आएर खोइ कुन बेला चेक गर्छ अख्तियार दुरुपयोग अनुसन्धानले, हामीले थाहा हुन्छ कि आएको छ, तर चेक कहिले गर्छ, के गर्छ, कसरी त्यो प्रमाण जुटाएर लिएर जान्छ। भन्नुपर्दा सबै कागजी प्रमाणमा एकदम बराबर छ, कागजीमा त कुनै कमी छैन, तर वास्तवमा धरातलमा गएर हेर्दाखेरि कुनै पनि विकास भएको छैन। अनि जस्तै तपाईँले भन्नुभयो परोहा नगरपालिकाले विकास कार्यमा शून्य छ, मात्र यो हावाई किसिमको विकासहरू छ। हजुर। अनि एउटै विकास योजनामा 2 ठाउँबाट भुक्तानी पनि गरेको तपाईँको भनाइअनुसार छ, वृक्षारोपण लगायत अन्य विकासै योजनाहरूमा। तर त्यहाँ त त्यो जिङ्गारवादेखि जो वीरेन्द्र राजमार्गदेखि सीमा नाकासम्म वृक्षारोपण 2 बगल बाटोको 2 छेउबाट नै गरिएको छ, पिच बनाएको छ भने नगरपालिकाकै मेयर साहेबले आफै भन्नुहुन्छ यो मेरो नगरपालिकाको लगानीमा बनेको छ। अनि अहिले चाहिँ त्यहाँ नगरपालिका परोहा नगरपालिका वार्ड नम्बर 4 लौकाहा बजार स्थित एउटा राम्रो सुव्यवस्थित अस्पतालको पनि निर्माण भएको छ, अस्पताल सञ्चालनमा पनि छ। अनि त्यसमा पनि अस्पतालको कर्मचारी वा डाक्टरहरूमा पनि लापरवाही भएको छ, आफ्नै आसेपासे वा आफ्नै आफन्तहरूलाई नगर प्रमुखले नियुक्ति गरेको पनि कुरा आएको छ। यो के हो वास्तविक?
यो यसमा के छ भने डक्टर जुन छ डक्टरको नियुक्ति गरी त्यसमा मैले भनेको थिएँ कि राम्रो क्वालिटीको र कम्पिटिसन मलाएर डक्टरलाई नियुक्ति गर्नु। तपाईँ आफ्नो व्यक्तिगत स्वार्थमा व्यक्तिगत आफ्नो रिलेटिभ्सलाई नियुक्ति गर्नुहुन्छ भने त्यसले कसरी छ जुन डक्टर सबैतिरबाट जहाँ जहाँ जुन जुन उसमा गयो संस्थामा गयो त्यहाँबाट निष्कासित गरियो त्यस्तो डक्टर जसले बुखार छोडाउन सक्दैन हुन त नेपाल सरकारले त्यसलाई सर्टिफिकेट दिएको हो होइन। अब सर्टिफिकेट दिएको छ भने राम्रै होला तर हामीले त्यसको राम्रो रिजल्ट आएको छैन त्यस्तो डक्टरलाई नियुक्ति गरेको छ। आफ्नो मान्छेहरूलाई त्यसमा नर्समा होइन सिएहब गरेकोलाई आफ्नो आफ्नो व्यक्तिले बिना कम्पिटिसनमा हावाको तालमा नियुक्ति गरेर त्यहाँ राखिसकेको छ। अहिले पनि राम्रो तरिकाले अस्पताल चलेको छैन। हस्पिटलमा गएर हेर्नुहुन्छ भने त्यसमा कुनै व्यवस्था छैन कुनै बिल्डिङ त छ बिल्डिङ भएर त भएन नि। पेसेन्टलाई त राम्रो कन्सल्टेन्ट हुनु पर्यो नि चेक राम्रोसँग गर्नु पर्यो नि डक्टर मेडिसिन राम्रोसँग दिनु पर्यो नि त्यसको त्यो पेसेन्ट जुन आएको छ जुन तरिकाले आएको छ कि म निरोगी हुन्छु मेरो रोग ठिक हुन्छ भने ठिक त हुनु पर्यो नि। अनि वास्तवमा जुन धेरैजनाले पनि कुरा पनि उठायो पर्वत नगरपालिकाको पिउनदेखि माथिल्लो समूह कर्मचारीहरूमा नगर प्रमुखले आफ्नै मान्छेहरू राखेको छ। अहिले पनि धामाधाम आफ्नै मान्छे नियुक्ति गरेको छ। अहिले तपाईँ उदाहरणको रूपमा तपाईँसँग केही छ प्रमाण छ नि कसैको नाम थाहा छ उहाँको आफन्त हो भनेर? सबै त आफन्त तेजापाको मान्छे पनि त्यहाँ यसमा राखेको छ। त्यसलाई एउटा मात्र होइन धेरैजनालाई 20-25 जनालाई आफ्नै व्यक्ति आफ्नै गाउँको होइन आफ्नै समाजको मात्र राखेको छ। त्यहाँ समावेशी हुनुपर्ने हो कि होइन? समावेशी पनि छ। आफ्नै परिवार आफ्नै मान्छे आफ्नै पार्टीको मान्छे अर्को होइन भन्नुको अर्थ तपाईँले यदि तपाईँ स्वच्छ मान्छे हुनुहुन्छ भने त्यसको प्रमाण त हुनु पर्यो। त्यो त दिनुभएको छैन। तपाईँले विकासको कुरा गर्नुहुन्छ भने तपाईँको त्यही लौकाहामा एउटा बाटोलाई 3 चोटि विकासमा 3 चोटि त्यसमा ग्रेभलको पैसा निकाल्छ। जसरी तपाईँलाई भन्दैछु मैले लौकाहाको पोखरिया डमारदेखि लिएर लौकाहा त्यो गाउँसम्मको जुन सडक छ त्यसमा 75 लाख रुपियाँको सुनेको छु कि ग्रेभलिङ गरेको छ र माटो गरेको छ माटो राखेको छ होइन। अनि यो वर्ष त्यो कार्य चाहिँ पिच गर्न लागेको छ। त्यो पिच भएको छैन। त्यो पिच भएको छैन। मैले त हेरेको छु अहिले पनि पिच भएको। यदि पिच गर्छ भने त्यो त 75 लाख भन्नुको अर्थ त्यो 600 मिटरमा त हुँदैन। 600 कि 800 मिटर मात्र हो। अनि पर्वत नगरपालिकाको अन्य कुराहरू गर्दाखेरि जस्तै दिवा खाजामा पनि कति 1 करोड 17 लाख 1 करोड 17 लाख 17,000 जति रकम त्यसमा पनि बेरुजु छ लगायत अन्य शीर्षकहरूमा पनि त्यो नगरपालिकामा अहिले चाहिँ सरकारी प्लेट गाडी अहिले चाहिँ केही महिना अगाडि चाहिँ खरिद भएको छ। त्योभन्दा पहिला त त्यो सधैँ भारतीय नम्बर प्लेटमा चढ्नुभयो नगर प्रमुखले त त्यसमा पनि नेपाली प्लेटको भुक्तानी गर्नु भएको छ। त्यो भन्दैछु त्यसमा मेयर र उपमेयर दुवैले भारतीय प्लेटमा चढेकोमा भारतीय ड्राइभर राखेकोमा पनि त्यसले नेपाली नम्बरको प्लेटको 90,000 को दरले कि 91,000 को दरले पेमेन्ट गरेको छ पर मन्थ। भन्नु त यो कहाँको जायज हो? जब तपाईँसँग नगरपालिकाको गाडी हुँदै पहिला एउटा गाडी थियो तपाईँको मारो त्यो सायद डबल केबिनको एउटा गाडी 1660 नम्बरको 1660 त्यो गाडी हुँदै पनि त्यस गाडीमा नचढेर अरू गाडी किन राख्नु पर्यो होइन? त्यो फेरि अरू टिपरहरू डोजरहरू यो किन किन्नु पर्यो? हामीले के गर्नुपर्छ भने नगरको विकासमा हामीले जति पनि सक्दो जनताबाट लिएर केही समयको लागि त यो उपयोग गर्न हामीले त त्यो त हाम्रो त कन्स्ट्रक्सन कम्पनी चलाउने होइन नगरपालिकाले। अनि त्यो नगरपालिकाको जेसीबी अनि रोलर ग्रेडरको पनि त त्यो रकम त्यो के अरे त्यो भाडाको पैसा अझ पनि 75 लाख जति बाँकी छ। त्यो नागिन्दर साठीदारको नाममा त्यहाँ प्रष्टै त्यो महालेखा परीक्षणको उसमा छ। मैले हेरेको छु। भन्नु न त्यो डोजर टिपरहरू त नागिन्दर ठेकेदारकै नि हो नगरपालिकाको। त्यसको यति चरम दुरुपयोग भएको छ। इभेन त आफ्नो घरमा युज गर्छ त गर्छ होइन। ट्र्याक्टरहरू पनि त्यहाँ आफ्नो घरको आफ्नो पर्सनल व्यक्तिगत युजको लागि त हुन्छ भने गरेको त गरेकै हो। त्यसभन्दा पनि उसले के गरेको छ भने ठेकेदारहरूलाई दिइदिन्छ रेन्टमा दिन्छ। अब कति रेन्ट आउँछ कति के गर्छ त्यसको हिसाब किताब त बराबर कसैले राखेको छैन।
प्रश्न गरेको छैन। कुनै पनि कसैले पनि तपाईँले हेर्नु हो भने लगबुक कुनै पनि ट्राभलर लगबुक राख्दैन। यदि लगबुक राख्छ भने त्यो एक्चुअल लगबुकको अनुसार पेमेन्ट पनि हुँदैन, भुक्तानी पनि हुँदैन। यदि त्यस्तो हुन्छ भने हामीले माग्दाखेरि दिनु पर्यो नि त्यसलाई। त्यही त अब हामीले डिटेल पनि दिँदैन। अब त्यति किसिमको पेट्रोलमा सुन्नुहोस्, पेट्रोलमा पनि यति पेट्रोल खर्च गरेको छ उसले, आफ्नो व्यक्तिहरूले यति पेट्रोलको बिलहरू दिएको छ, त्यो यति भुक्तानी पेट्रोलको भुक्तानी गर्छ रकम कि पेट्रोलवालाले पेट्रोल दिन मनाइ गर्छ कि भाइ यति किन कहाँबाट आयो तपाईँको बिलहरू भाउचरहरू। तर यस्तो कुराहरू त कहिले पनि प्रतिपक्षी दलका त्यो प्रभा नगरपालिकाका तपाईँ पनि एउटा नेकपाबाट मेयर प्रत्याशी हुनुहुन्थ्यो, अरुण जयसवाल पनि नेकपा माओवादी केन्द्रबाट हुनुहुन्थ्यो, लगायत अन्य दलका पनि उम्मेदवारहरू हुनुहुन्थ्यो। उहाँहरू त सबैजना कानमा तेल राखेर बस्नु भएको छ। अनि तपाईँ चाहिँ फर्स्टचोटि तपाईँ पनि धेरै विरोध गर्नुभयो गलत कार्यहरूको, बिचमा पनि तपाईँको कार्यहरू हामी हेर्दैछौँ, विरोध कार्यहरू गलत कार्यहरू जुन भ्रष्टाचारी वा कुनै गलत गुणस्तरीय कार्यहरू गरिरहेछ त्यस्ता गुणस्तरीय हित कार्यहरूमा। तर अन्य जनप्रतिनिधि अन्य मेयर प्रत्याशी लगायत अन्य पार्टीका अन्य प्रतिपक्षी दलहरू किन मौन छ? खास कारण के होला? हामीले त अन्यको लागि त अब त्यो अब के भन्छ भने उहाँको विचारमा के छ कस्तो छ, किन उहाँहरूले मलाई पनि साथ नदिएर आफूले किन त्यसको प्रतिवाद गर्नुभएको छैन होइन। विकासहरू पनि त्यहाँ एकदम झन्डै कमर्सियल खालको भएको छ। हेर्दा हेर्दै पनि हाम्रो प्रतिपक्षी जुन बसेका हाम्रा प्रतिद्वन्द्वीहरू हुनुहुन्छ या फेरि हाम्रो प्रत्याशीहरू हुनुहुन्छ, मेयर प्रत्याशी किन बोल्नु भएन, ऊ त उहाँको आफ्नो विचार हो। तर मैले सुरुदेखि नै जब म हारिसकेँ त्यसपछि 5-4 सालदेखि जुन हारेर पनि त्यसको भोलिपल्टदेखि नै म त्यसको प्रतिवादमा उत्रेर हमेसा हरेक दिन म जनताको सेवामा लागेको छु। जहाँबाट पनि जनता जुनसुकै बेला जति बेला इभेन 12 बजे 1 बजे रातिसम्म पनि म यहाँ हस्पिटलमा गएर जनताको सेवा गरेको छु। जुन दिन पनि जनताले मलाई बोलायो म त्यहाँ गएर मैले जनताको उपस्थिति जनाएको छु। उहाँलाई जति सक्दो जति आफूसँग भएको छ त्यति सहयोग गरेको छु। नगरपालिकाको हरेक कदममा मैले अवरोध खडा गरेको छु। जुन गलत कदम भएको छ, गलत कदममा हमेसा मैले मेयरलाई पनि भनेको छु, सामाजिक सञ्जालमा पनि लेखेको छु, तपाईँहरूले पनि म पत्रकारहरूले भने पनि जानकारी दिएर यो भाइ यसो भइराखेको छ, तपाईँहरू त्यहाँ विरोध गर्नुहोस्। मैले त इभेन त मैले मारपिट पनि गर्न कोसिस गरेको, किन गल्ती गरेको छ मसँग मैले धम्की पनि पाएको छु धेरै मान्छेहरूसँग। अनि तर पनि यति गुणस्तरीय कार्यहरू हुँदाहुँदै पनि रौतहट जिल्लाको सबभन्दा टप 10 नम्बर 1 मा विकासशील नगरपालिका, विकास प्रेमी नगरपालिका भन्ने कुराहरू आइरहेको छ। तर वास्तविक जुन नगरपालिका स्तर जहाँ नगरपालिकामा बसोबास गर्ने त जनताहरू छ, त्यहाँका स्थानीयहरू छन्, उहाँहरूबाट त धेरै गुनासोहरू आउँछ। तर यो बाहिर चाहिँ कस्तो किसिमको हावा भइसकेको छ, पर्वा नगरपालिका विकासमा गाडी छ, खास कारण के होला अनि यस्तो किसिमको हावा चलिरहेको छ? मलाई के लाग्छ भने यो केही त्यस्तो मान्छेहरू जुन हावा चलाउने हावा मात्र फैलाउने फिजाउने काम गर्छ। केही मान्छेहरू राख्नु भएको छ। हेर्नु न, पत्रकारको लागि पनि 20 लाख रुपियाँ निकालेको छ। यो तपाईँले हेरिराख्नु भएको छ। अब त त्यस्तो छ भने त गरिहाल्छ नि। 1-2 जनाले त्यस्तो लालच पायो भने गर्छ। मैले केही पत्रकारहरूलाई मैले हेरेको थिएँ कि जुन सडक विभागले पिच बनाएकोलाई मेयरले भन्छ कि मैले नै बनाएको छु। अब त्यसको पनि पत्रकारहरूले जानी पनि त्यसको फेसबुकमा हाल्यो, पत्रिकाहरूमा हाल्यो। हामीले विरोध गर्दा सडक डिभिजनले पनि विरोध गरेर त्यहाँ गएर बोर्ड हाल्न लगायो कि यो तपाईँ डिलिट गर्नुहोस्, यस्तो न्युजहरू तपाईँहरू नलेख्नु भनेर भन्दी पनि हाल्यो। त्यो हावा चलाउने काम छ। तर वास्तविकतामा धरातलमा गएर नगरपालिकामा गएर हेर्नुहुन्छ भने वास्तवमा विकास जुन हुनुपर्ने हो त्यो विकास कदापि गरेको छैन। र यो विकास प्रेमी होइन। मेयरलाई हाम्रो जुन प्रवाह नगरपालिकाको मेयर शेख वकिल हो, वास्तवमा मिठो बोलेर विकास हुँदैन। विकास भौतिक रूपमा देख्नुपर्ने हो। विकास त हामीले महसुस गर्नुपर्ने हो, हेर्नुपर्ने, युज गर्नुपर्ने हो। त्यस्तो खालको विकास हुनुपर्छ। त्यस्तो खालको विकास भएकै छैन। यसले त यति भ्रष्टाचार गरेको छ, यति भ्रष्टाचार आफ्नो 3-3 तल्लाको बिल्डिङ बनाउँदैछ, कति ऋण चुक्ता गरेको छ होइन, कति ऋण चुक्ता गरेको छ त्यो हामीलाई थाहा छैन। सबैले थाहा छ, जनतालाई थाहा छ। जनतालाई थाहा छ कि कति यसले रकमको त्यहाँ दुरुपयोग गरेको छ, भ्रष्टाचार गरेको छ। आफ्नो
भनौँ न यसमा 3-3, 4-4 करोडको प्रत्येक वर्ष 3-3, 4-4 करोडको बाँडफाँड गर्छ यिनीहरू। अनि जे जति गरेर विकासमा त अगाडि छ नि कुरा छैन, आइरहेको छ। छैन, विकास गरेकै छैन त विकासमा अगाडि के भन्नुहुन्छ तपाईँले? त्यति राम्रो सडकहरू, नालाहरू, भौतिक संरचनाहरू धेरै बनिएको छ त पूर्वमा त। गएर हेर्नु न, एउटा पूर्वमा नाला बनेको छ, फुट्यो, गयो त्यो फुट्यो, अरू कहाँ नाला बनाएको छ अलिकति बताइदिनुहोस्, नाला कहाँ बनाएको छ? अनि यो चाहिँ जुन वार्ड स्तरीय जुन स्वास्थ्य चौकीहरू छ, त्यो स्वास्थ्य चौकीहरूमा मेडिकलहरू कतिको, त्यहाँ औषधिहरू कतिको त्यहाँ पर्याप्त छ कि छैन तपाईँलाई थाहा छ केही? औषधि जुन स्वास्थ्य जुन मन्त्रालयको स्ट्यान्डर्ड हो त्यसको मुजिब त औषधि राखेकै छैन होइन। औषधि त छ, त्यतिको भन्नु पर्दैन कि एकदम बिल्कुल नै छैन भने त्यस्तो छैन। तर औषधिको जुन एक्सपायरी डेट हो, जुन हुनुपर्ने हो, औषधिको स्टक जुन हुनुपर्ने त्यो पनि छैन। कहिलेकाहीँ त औषधि पनि पाउँदैन, कहिलेकाहीँ त औषधि पनि मान्छे लिएर जान्छ, औषधि पाउँदैन। छैन भने के गर्नु, दिँदैन, हामीसँग छैन भनिहाल्छ। अब के गर्नु, औषधि पनि यति कमर्सियल खालको छ। मैले एक दिन गएर मैले हेरेँ कि बी कम्प्लेक्सको तपाईँले ट्याब्लेट त देखाउनु त, त्यो बी कम्प्लेक्सको ट्याब्लेट कहाँबाट, कुन कम्पनीबाट लागेको हो? अनि त्यहाँ एक्सपायरी डेट पनि 1 महिनाको, 1.5 महिनाको। भने यो किन राख्नुभएको त? यस्तै छ भने के गर्ने? अब हाम्रो भन्छ अस्पतालहरू। अनि त त्यहाँ त अन्य कुनै व्यक्तिहरूले त खोजे चासो राख्दैन, त्यो जनताहरूले आफ्नो गुनासो के बुझ्दैन। अनि करोडको मेयरले लकडाउनमा धेरै चाहिँ गरिबहरूलाई राहत पनि बाँटेकै छ, सहयोग पनि गरेकै छ। केही बाटो 2,68,00,000 रुपैयाँ लकडाउनमा खर्च गरेको छ 1700 मान्छेमा। अब हेर्नुहोस्, उसको यो रिपोर्ट कहाँ छ? यो रिपोर्ट तपाईँको लेखा परीक्षकको रिपोर्ट अनुसार 2,68,00,000 रुपैयाँ लकडाउन मात्र खर्च गर्यो। जबकि यहाँ तपाईँ 12 केजी चामल दिनुभयो 500-600 मान्छेलाई, 12 केजी चामल, 2 केजी दाल र 1 केजी चिनी होइन। अरू नगरपालिकामा 1-1 बोरा चामल दिएको छ, 1200-1400 मान्छेलाई डिस्ट्रिब्युसन गरेको छ है। त्यहाँ 1,60,00,000, 1,50,00,000 हो। यही मौलापुर नगरपालिकामा हेर्नु न, 1,60,00,000 कि 70,00,000 को देखाएको छ। मेरोमा किन 2,68,00,000 कहाँबाट गयो, कहाँबाट खर्च गरी, कसरी खर्च भयो? जनताको घरमा पुरा छैन राहत न। त्यस्तो लकडाउनको बेलामा एक छाक खानाको लागि मान्छेलाई धौ बिदिरहेको अवस्था थियो। जोखेर दिएको थियो कि भाइ तपाईँले 25 किलो दिनुपर्ने भन्नुभएको थियो, किन 12 किलो भयो? 12 किलोको प्याकेज किन तपाईँले बनाउनु भयो? 25 किलोको प्याकेज बनाएर दिनुपर्ने हो नि त गरिबहरूलाई। तपाईँले प्रदेशबाट पनि भनेको, प्रदेशको सहयोग थियो त्यसमा कि 25 केजी चामल, 5 केजी दाल, 5 केजी चिनी, 5वटा साबुन, एउटा सेनिटाइजर, एउटा बन्डल माछ होइन, 2 केजी तेल, 5 केजी आलु, 2 केजी सोयाबिन, यसरी दिनुपर्नेमा तपाईँले 12 केजी चामल दिनुभयो होइन, अनि 2 केजी दाल दिनुभयो, 1 केजी चिनी दिनुभयो है, 2 केजी आलु दिनुभयो, 250 ग्रामको सोयाबिनको प्याकेट दिनुभयो, अनि 2,68,00,000 रुपियाँ खर्च भयो है। मेडिसिनमा तपाईँले भन्नुहुन्छ भने मेडिसिनमा के खर्च गर्नुभएको छ तपाईँले? मैले गएर हेरेको थिएँ त, उहाँले नि, मैले नि भनेको छु त्यहाँ लौकाहामा गएर म गएर सोद्धाखेरि मान्छेहरूले के भन्दै थियो भने, जुन तपाईँको क्वारेन्टाइनमा थियो तिनीहरूले के भनिरहेको थियो भने, हेर्नुहोस् न, मैले भात र तरकारी मात्र दिएको छ, खाना राम्रो दिइरहेको छैन, चाय दिइरहेको छ। अब तपाईँले मासुको पैसा त्यसमा कहाँबाट एड गर्नुभयो त? जब भात तरकारी दाल दिनुभयो अनि रोज मासुको पैसा एड, त्यो पनि भयो, त्यस्तो पनि भएको हो क्या। अनि यो चाहिँ अब लगभग स्थानीय सरकारको 5 वर्ष कार्यकाल सिद्ध लाग्यो। अनि स्वास्थ्य, शिक्षा लगायत अन्य विकासहरूको कुरा त धेरैजनाले गर्नुभयो, तर प्रत्येक गाउँमा पर्वा नगरपालिकाको लगभग सबै वार्डमा खाने पानी टङ्की निर्माण लगभग भइसकेकै अवस्था हो। वर्षौँदेखि कतिपय वार्डमा खानेपानी टङ्की निर्माण पनि भइसकेको हो। अनि पानीहरू सप्लाई भइरहेको छ कि छैन, जनताहरूको घरमा पानीहरू पुगिरहेको छ कि छैन, त्यसमा चाहिँ खानेपानीको मर्मत लगायत अन्य योजनाहरूमा पैसाहरू पनि गइ नै रहेको छ, पैसाहरू त्यसमा खर्च भइ नै रहेको छ, तर जनताको घरमा के पानीहरू पुगिरहेको छ? या त पाइपलाइन जोइन भएको छैन, पाइपलाइन कहीँ जोइन भएको, टङ्की जुन बनेको यो त खानेपानी मन्त्रालयको, यो नगरपालिकाको कहीँ छैन। तर नगरपालिकाले जुन पैसा खर्च गरिरहेको छ यो सबै मैले त पहिले नि भनिसकेँ, यो त
कागजी पैसा खर्च भइराखेको छ। यथार्थमा वास्तविकतामा धरातलमा गएर हेर्नु या गाउँमा गएर हेर्नु, त्यहाँ भौतिक रूपमा गएर हेर्नुहोस्, त्यहाँ केही छैन। पानीको पाइप जोइन भएको छ, पानी सञ्चालन भएकै छैन कुनै पनि ट्याङ्कीमा। जति पनि ट्याङ्की बनेको हो खानेपानीले ट्याङ्की त निर्माण गरियो, खानेपानीको ट्याङ्कीको त निर्माण भयो, कहीँ कहीँ पाइपिङ पनि बिछाएको छ, तर सप्लाई कहीँ पनि भएको छैन। अनि यो शुद्ध खाने अनि यो चाहिँ शुद्ध खाने पानीको जुन योजना नगरपालिकाले ल्यायो, अनि गाउँ गाउँमा चाहिँ 250-300 फिट कल हलाउने किसिमको जुन योजना गाउँ गाउँमा वार्डहरूमा वार्ड स्तरीय हिसाबले उहाँले बाँड्नुभयो, त्यो वास्तविक जनता वा वास्तविक जसको घरमा पानीको अभाव छ त्यस्तो व्यक्तिहरूको घरमा कल जडाउनु भएको छ कि नेता कार्यकर्ताहरू घरमा भएको छ? सबै जति पनि 5-5, 10-10वटा जुन कल दिएको छ, सबैले जसको जुन काङ्ग्रेसको नेताहरू छन्, नेताको भाइ, नेताको चच्चा, नेताको छोरा होइन, उनीहरू आफै आफ्नै जुन जितेको जनप्रतिनिधिहरू छन् तिनीहरूले पनि आफ्नै आफ्नै घरमा हलाएको छ। जनतालाई, सर्वसाधारण जनतालाई दिनुपर्ने हो, त्यस्तो कहाँ दिएको छ? यदि त्यही दिएको भए आजको स्थितिमा तपाईँ हेर्नुहोस्, हाम्रो रासन बाँटेको छ, रासन बाँड्नमा पनि एनजिओहरूले पनि रासन बाँड्छ, त्यसमा आफ्नै मान्छे, आफ्नै फ्यामिली, आफ्नै छोरा, आफ्नै बुहारी, आफ्नै छोरीको नाममा लिन्छ। कहाँ दिने हो गरिब जनताहरूलाई? गरिब जनतालाई दिएको भए त 1500 कुन्टल त्यहाँ आलु नै सर्थ्यो। त्यसको लागि मैले विरोध गरेको छु, एक्लै म मान्छे छु कि पुरा नगरपालिकामा मैले विरोध गरेँ, कसैले गर्न सकेको छैन, मैले रोकेँ कि होइन। जुन गरिबलाई वास्तविकता गरिबलाई दिनुपर्ने हो तिनीलाई दिनुपर्छ नि त, कि अमीरलाई मकानवालालाई दिनुपर्ने हो। त्यही भएर म भन्छु यो मेयर जति पनि जनप्रतिनिधिहरूले नगरपालिकाले त जस्ता पाता पनि बाँटेको छ, तिरपाल पनि बाँटेको छ, अनि अन्य त्यो बिउहरू मलहरू बेला बेलामा त्यो जनतालाई पाउनु पर्ने सेवा सुविधाहरू पनि दिइरहेको कुरा बाहिर सधैँ आइरहेको छ। तपाईँले केही छैन यो तपाईँले कसैले भन्यो होला, तर वास्तविकता के छ भने तिरपालको कुरा गर्नुहुन्छ भने मैले इलेक्सन लड्दाखेरि 4000 तिरपाल किन्नको लागि हामीले बैठक बसेर सर्वदलीय समितिबाट पास गरेको थियो पहिला होइन। त्यति बेला के भन्यो, 4000 त खरिद्नको लागि भन्यो, पछि पनि जितेपछि पनि 3000ले खरिदिएको छ, जबकि नेपाल सरकारले पनि पठायो। भन्नु कि त्यति बेलादेखि नै सुरु भयो यिनीहरूको चलखेल। यो कुनै पनि व्यक्ति जुन यथार्थ व्यक्ति हो त्यसले पाएको छैन तिरपाल, त्यसले जुन जस्ता पता पनि तपाईँ कुरा गर्दै हुनुहुन्छ भने गएर हेर्नु त कसलाई जस्ता पता, कसले कुन गरिबले जस्ता पता पायो त? कसैले पाएको छैन। अनि वास्तविकमा अब तपाईँले भन्नुभयो परुवा नगरपालिकाका मेयर सेवकले केही विकास गरेका छैन, जे पनि गरेछ कागजी प्रक्रिया मिलाएर मात्र गरे हो। वास्तविकमा जुन जनतामा अनि दिनकालीन हिसाबले लामो समयसम्म टिक्ने हिसाबको विकासहरू त्यहाँ भएको छैन तपाईँको भनाइ र तपाईँको नजरमा। अनि तपाईँ पनि त्यहाँका मेयर प्रत्याशी हुनुहुन्थ्यो। अब आउँदो चुनावमा अब केही महिनापछि चुनाव लगभग हुने नै पक्का नै भइसकेको छ देशमा, स्थानीय तहको चुनाव। अनि यो चुनावमा तपाईँ फेरि त्यही पदमा लड्नुहुन्छ कि अन्य कुनै पदमा लड्ने तपाईँको विचार छ कि पार्टीको कुनै सरसल्लाह छ कि तपाईँ अहिले पनि त्यही पदमा लड्ने मानसिकतामा बस्नु भएको छ? अहिले के छ भने यो चुनाव जुन आइराखेको छ यसमा म जनताहरूसँग म यो प्रार्थना गर्न चाहन्छु कि एकचोटि मलाई पनि मौका दिनुहोस् होइन। मलाई पनि मौका दिनुपर्छ, तपाईँहरूले दिनुभयो भने मलाई पनि सेवा गर्ने एउटा आफ्नो सोच, आफ्नो भिजन र एउटा निश्चित एजेन्डा लिएर तपाईँहरूलाई म सेवा गर्नेछु होइन। र अहिलेको जुन तपाईँहरूले जति पनि जनप्रतिनिधिहरूलाई जिताउनु हो त्यो जनप्रतिनिधिहरू वास्तवमा भन्दाखेरि अब तपाईँहरूले मूल्याङ्कन नै गर्नुहोस् कि कस्तो जनप्रतिनिधिहरूले जिताउनु भएको छ। भिजनलेस छ होइन, कम्प्लिटली भिजन छैन। भिजन भइदिएको भए हाम्रो नगरपालिकाको यस्तो दुर्दशा हुनेवाला थिएन। एउटा लौकाहाको पनि हेर्नुहुन्छ भने एक साधारण ठाउँमा एउटा पिच भएको ठाउँमा बिचमा छोडेर अर्को ठाउँबाट नगरपालिकाको जस्ट अफिसको बगरबाट गएको छ जुन बाटो पिच भएको छ, त्यो पिचमा दुईजनाले आपसी मतभेदको कारण यो मेयरले त्यहाँ विवाद सल्टाउन सकेको छैन। आपसी मतभेदको विवादको कारणले गर्दा त पिच गर्न सकेको छैन, बिचमा खाल्डो परिरहेको छ होइन। जनताले कति शास्ति भोगेको छ। अनि तपाईँ चाहिँ चुनावमा आउनुहुन्छ, तपाईँले पार्टीले फेरि त्यही ठाउँमा लड्नको लागि तपाईँले
जिम्मेवारी दियो भने हजुर। तपाईँले कुन कुन एजेन्डा लिएर पर्वहा नगरवासीको लागि पर्वहाको जनताको लागि जसको मतको लागि तपाईँले त्यहाँ जानुहुन्छ भने त्यो जनताहरू बिचमा तपाईँले कुन कुन एजेन्डा लिएर त्यहाँ जानुहुन्छ भने मैले यो गर्छु चुनावमा मलाई जिताउनु भयो भने यो योजना मेरो छ, यो योजनाले नगर र त्यो एरियाको विकास हुनेछ भने कस्तो किसिमको एजेन्डा तपाईँले लिएर आउनुहुन्छ? हो, मलाई नगरपालिकामा आफ्नो एउटा मुख्य एजेन्डा हुन्छ। म त्यो एजेन्डामाथि तपाईँलाई विस्तृत रूपमा छलफल गर्छु। तर म सबभन्दा पहिला हाम्रो शिक्षा विकासको मेरुदण्ड हो र शिक्षामा मेरो लगानी हुनेछ नगरपालिकाको। यदि म जितेँ भने शिक्षामा म लगानी गर्छु र जति पनि आफ्नो बच्चालाई पढाउन नसक्ने फ्यामिलीहरू छन् ती फ्यामिलीहरूका बच्चाहरूलाई खाना हैन, बस्ने र शिक्षा तीनटैको व्यवस्था हामीले गर्नेछौँ र यसको हाम्रो निश्चितता गर्नेछौँ कि जुन हाम्रो पोभर्टी लेभलमा गरिबी रेखा मुनि जति पनि हाम्रो नगरपालिकाका व्यक्तिहरू छन्, परिवारहरू छन्, ती परिवारका बालबच्चाहरूलाई पढाउने जिम्मा हामी लिनेछौँ भनेर एउटा मुख्य एजेन्डा त्यो हुनेछ। अर्को के हुन्छ भने स्वास्थ्य सम्बन्धी र कृषि सम्बन्धी। त पहिला कृषिमा हामी सुधार गर्छौँ, शिक्षापछि हाम्रो कृषिको सुधार हुन्छ। कृषिमा पनि वैज्ञानिक तरिकाले हैन, या त के भन्छ भने एउटा सामूहिक तरिकाले कृषि गर्ने, कृषि माने आम्दानीको स्रोत हुने खालको कृषिमा हामीले लगानी गर्नेछौँ र हाम्रो युवाहरूलाई स्वरोजगारको नीति अवलम्बन गरी हाम्रो नेकपा एमालेको पनि छ एउटा नीति कि हामीले युवालाई अगाडि बढाउनुपर्छ र युवालाई स्वरोजगारमा हैन हुमिनुपर्छ। स्वरोजगारमा आयो भने युवाको वृद्धि भयो भने युवाको मानसिकता सही हुन्छ, युवासँग आम्दानीको स्रोत हुन्छ भने युवाले देश विकासमा अग्रणी भूमिका खेल्दछ भने हाम्रो सोच हो। त कृषिमा पनि हामीले म्याक्सिमम लगानी गर्छौँ। जुन अहिले कृषिमा लगानी भएको छैन तपाईँको, जनताहरूलाई कृषिमा लगाउनु पर्ने हो। कृषिमा जनताहरूलाई विकास गर्नु छ भने हामी ग्रामीण भेगको मान्छे छौँ हैन, र त्यहाँ कृषिमा लगानी गर्नु पर्यो नि। कृषिमा लगानी नै छैन, कृषिको बजेटले निकाल्नुहुन्छ, कृषिको बजेटलाई अर्कोतर्फ तपाईँले युज गर्नुहुन्छ। त्यस्तो पनि गरेको छ हाम्रो नगरपालिकाले। कृषिमा कसैले कृषिको अनुभूति हाम्रो नगरपालिकाले हामीले किसानलाई केही दिएको छ भने त्यस्तो अनुभूति भएको छ, तर हामीले त्यस्तो अनुभूति गराउनेछौँ जनतालाई। यो हाम्रो सेकेन्ड मुख्य एजेन्डा हुनुपर्नेछ। रह्यो फेरि स्वास्थ्यतर्फ जुन अहिले कन्डिसन छ, अहिले जुन कन्डिसन तपाईँको स्वास्थ्यतर्फ, त्यो स्वास्थ्यतर्फ कहिले कन्डिसन उपयुक्त छैन जनताको सेवा गर्नको लागि। मुख्य रूपमा के छ भने कम से कम तपाईँको सर्जन एउटा जस्तो ठुलो बिल्डिङ बनेको छ हैन, त्यो बिल्डिङको अनुसार त तपाईँले डक्टर पनि राख्नुपर्ने हो नि त। डक्टर नराख्ने मात्र मेडिसिन राख्ने तपाईँले निरोगी हुन सक्छ जनता हैन। तर डक्टर पनि त्यस्तो कन्सल्टेन्ट राख्नुपर्ने जसले सर्जरी समेत गर्न सकोस्, त्यस्तो खालको तपाईँले डक्टर त्यहाँ राख्नुहोस्। जो डक्टर हामीले राख्नेछौँ भनेर हाम्रो एउटा सोच हो हैन। अर्को के छ भने भौतिक निर्माण सम्बन्धी नमुना पर्वहा नगरपालिका निर्माण गर्नेछौँ भनेर हाम्रो सोच हो। नमुना भने ग्रिन सिटी जस्तै ग्रिन नगरपालिका हामीले निर्माण गर्नेछौँ र त्यसमा हाम्रो अग्रणी भूमिका हुनेछ। हाम्रो नगरपालिकाका सम्पूर्ण व्यक्तिहरूलाई कसरी हामीले आत्मनिर्भर बनाउने त्यस्तो सोचमा हामीले केही सर्टेन बाटो अपनाइ हामीले काम गर्नेछौँ। हाम्रो यो एजेन्डा। अनि पार्टीले तपाईँलाई टिकट दिएन भने यो जिम्मेवारी त्यो मेयर पदमा चुनाव लड्न जिम्मेवारी दिएन भने त अनि तपाईँ के गर्नुहुन्छ? होइन, म त पार्टीमा बस्छु। पार्टीबाट यताउता केही हुने छैन। पार्टीबाट जाने पनि छैन। पार्टीले मलाई मूल्याङ्कन गर्छ, मलाई विश्वास छ। किनभने यसभन्दा पहिला मैले नेकपा एमाले सुरक्षा र नेकपा एमाले प्रति एकदम पूर्ण रूपमा आस्था राखी म लागेको छु नेकपा एमालेमा। र नेकपा एमाले यसभन्दा पहिला चुनावमा मलाई टिकट पनि दिएको थियो, सम्मान पनि गरेको थियो हैन। टिकट दिनु नै सम्मान हो र मैले चुनाव लडेँ। त्यति बेला हाम्रो एन्टी सेन्टिमेन्ट थियो हैन। जनताले मलाई तेस्रो स्थानमा राखे। मलाई विश्वास छ कि यसपालि जनताले मलाई चिन्छ, जनताले मलाई मौका दिन्छ। मैले पनि सेवा गर्नुपर्छ भनेर जनताले मलाई एउटा मौका दिन्छ, मलाई विश्वास छ। र पार्टीले पनि मलाई टिकट दिन्छ भने मेरो विश्वास छ, मैले लड्छु। यसपालि चुनाव मेयरमा नै लड्ने कोसिस गर्छु
जनताले चाहे। आउँदो चुनावमा तपाईँको पुरै प्रबल सम्भावना छ मेयरमा नै लड्छु, जनताले सेवा गर्ने एकपल्ट मौका एकपल्ट जनताले मलाई मौका दिनु पर्यो। म पनि जनतालाई सेवा गर्न चाहन्छु हैन। मसँग भिजन छ, मसँग जनताको विकास गर्ने एउटा इच्छा, प्रबल इच्छा छ। म एउटा किसानको नै छोरो छु हैन, र किसानको के मर्म छ, के दुःख छ त्यो मलाई थाहा छ हैन। विकास कसरी हुनुपर्छ भने त्यो पनि थाहा छ। म त टेक्निकल पनि मान्छे छु, म ग्रेजुएट गरेको पनि मान्छे छु, म फिल्ड वर्क पनि गरेको छु। म भौतिक निर्माणमा कमसेकम 6 वर्ष मैले बिताएको छु हैन। कसरी भौतिक निर्माण गर्नुपर्छ भने त्यो पनि जानकारी मसँग छ हैन। कसरी लिएर जानुपर्छ विकासको एजेन्डाहरू त्यो म राम्रो तरिकाले, किनभने म कमर्सको नै विद्यार्थी छु हैन। त मलाई थाहा छ कि विकास के हो भनेर। अनि अब हामी अन्तमा आइसकेका छौँ। अब त्यहाँका चाहिँ अहिलेको अवस्थामा चाहिँ चुनाव नजिकै गर्दाखेरि धेरै किसिमका उम्मेदवारहरू, धेरै किसिमका नेताहरू, धेरै किसिमका कार्यकर्ताहरूले चाहिँ अगाडि बढिरहेका छ, धेरै पार्टीका। तर चाहिँ तपाईँको पार्टी नेकपा एमाले आउँदो चुनावमा त्यो ठाउँमा प्रभु नगरपालिकामा कुन स्थान प्राप्त गर्न सक्छ, कस्तो किसिमको जनताको बिचमा गएर जनताको दिल जित्न सक्छ चुनावको बेला? जनताको के छ भने जनता सर्वोपरि छ। जनताले नै डिसिजन गर्नुपर्छ हैन। हामीले जनतामा आफ्नो एजेन्डा राख्नुपर्ने हो। हामीले अहिलेसम्म नेकपा एमाले त्यहाँ हरेक कदममा जनताको साथमा छ, जनतासँग मिलेर हामीले गएका छौँ र हामीले 1 नम्बर वार्डदेखि लिएर 9 नम्बर वार्डसम्म हाम्रो जुन पनि क्यान्डिडेटहरू हुनेछ ती क्यान्डिडेटहरू धेरै लगनशील, धेरै जनता सेवी छन्। तिनीहरूले काम पनि गरिरहेको छ। मलाई जस्तो लाग्छ कि यसपालि नगरपालिकाका जनताले हामीलाई अग्रस्थान दिनेछ, फर्स्ट स्थानमा दिनेछ र हामीले प्रबल सम्भावना छ कि हामी जित्नेछौँ हैन। जनताको अहिले जुन मैले रुझान हेरेको छु, मैले विश्वास हेरेको छु, मैले विचार हेरेको छु, मलाई जस्तो लाग्छ कि हामी जित्नेछौँ। तपाईँहरू जस्तै अन्य पार्टीका नेताहरूले भन्नुहुन्छ कि तपाईँको पार्टीको त्यहाँ सङ्गठनै छैन, नेकपा एमालेको त्यहाँ कुनै नेतै छैन, एकजना पवन पटेल मात्र हुनुहुन्छ, उहाँ बाहेक कोही त्यहाँ नेतै त्यस्तो छैन, त्यहाँ त्यस्तो किसिमको धाकर बोल्ने वा जनताको बिचमा गएर कुनै किसिमको विचार राख्ने वा जनताको कुनै समस्या समाधान गर्ने पवन पटेल बाहेक कोही छैन। अनि सङ्गठनै नभएको पार्टीले कसरी त्यहाँ जित्न सक्छ? अब उहाँको आँखमा पट्टी बाँध्यो होला। हेर्नुहोस्, मेरो सङ्गठन सबैतिर छ। मेरो सङ्गठन 1 देखि 9 नम्बर वार्डसम्म कम्प्लिट सङ्गठन निर्माण भइसकेको छ। सङ्गठन भन्नुपर्दा हामीले अधिवेशन गर्न सकेको छैनौँ, तर अधिवेशन गर्छौँ किनभने हामी अलिकति मेरो पनि अहिले आफ्नो इन्टरनली कुनै काम थियो, त्यसमा हामी व्यस्त थिएँ। हुन त हाम्रो सङ्गठन निर्माण अब सङ्गठन त पहिल्यैदेखि छँदैछ। हाम्रो 1 देखि लिएर 9 सम्म छ। तपाईँले रामपुरमा हाम्रो सङ्गठन छँदैछ हैन। नरकटियामा हामीले सङ्गठन बनाइसकेकै छु। हाम्रो अध्यक्ष पनि हुनुहुन्छ, भाइ 7 पनि अध्यक्ष, हाम्रो 2 वार्ड छ, त्यो वार्ड पनि गठन गरिसकेकै छु हैन। फेरि यहाँ पनि वार्ड गठन गरिसकेको छु हैन। हाम्रो लौकाहामा पनि अलिकति वार्ड त गठन भएको छैन, तर त्यहाँ पनि हाम्रो मान्छेहरूको लागि भन्दैछ कि वार्ड छिट्याएर गठन गर्नु। सङ्गठन हाम्रो छ। सङ्गठन नभएको तेजापाकामा त हाम्रो सङ्गठन त मजबुत नै छ। रह्यो जिङ्गारमा पनि 2टै वार्ड जुन हाम्रो अहिले अध्यक्ष हुनुहुन्छ तपेन्द्रजी हैन, त्यो वार्ड र मनोज शाहको वार्ड हामीसँगै हुनुहुन्छ उहाँ पनि हैन। हाम्रो किन छैन? हाम्रो सबैतिर यति मजबुत हाम्रो सङ्गठन छ यसपालिको। हामीले जनताले पनि यति हामीले साथ दिन खोजेको छ, साथ दिइराखेको पनि छ र हामीसँग टचमा पनि छ। जनताले के भनेछ भने यसपालि तपाईँहरू आउनुहोस्, यसपालि परिवर्तनको हामीले बाटो रोज्नेछौँ र यसपालि परिवर्तन हुन्छ। नगरपालिकामा यसपालि परिवर्तन हुन्छ र काङ्ग्रेसी भन्ने जुन फोड्ने, जनतालाई धोखामा हाल्ने हैन, जनतालाई त्यो नगरपालिका नै डकैती गर्ने, लुटिने खालको जुन नियत अवलम्बन गरेको छ नेपाली काङ्ग्रेसका त्यहाँ जनप्रतिनिधिहरूले, त्यसलाई जनताले यसपालि सबक सिकाउनेछ, मुहतोड जवाब दिनेछ र नेकपा एमालेका सम्पूर्ण 1 देखि 9 सम्मको वार्डहरू जिताउनेछ जनताले भन्ने मेरो विश्वास छ, आत्मविश्वास छ र जनतासँग प्रार्थना पनि गर्दछु कि यसपालि हामीले सहयोग गर्नुहोस्।
अनि अब अन्तमा तपाईँ पर्वा नगरवासीको लागि विशेष गरी तपाईँ पर्वा नगरपालिकामा मेयरमा लड्नु भएको थियो अनि आउने चुनावमा पनि तपाईँको पुरै दाबी छ म लड्ने पनि छु अनि पर्वा नगरवासीको लागि के सन्देश दिन चाहनुहुन्छ तपाईँ त्यहाँका जनताका लागि? मैले जनतालाई यो भन्न चाहन्छु कि तपाईँहरू युवा पिँढीलाई र असल व्यक्तित्वलाई चुन्नुहोस्, भिजन भएको लिडर चुन्नुहोस् र मलाई पनि एकचोटि यसमा म अब्बल छु र मलाई पनि एउटा सहयोग गर्नुहोस्, मलाई जिताउनुहोस्, मलाई पनि एकचोटि मौका दिनुहोस्। म तपाईँहरूलाई एकदम आफ्नो तपाईँहरूको अनुसार नै, तपाईँहरूको इच्छा अनुसार नै, तपाईँहरूको सरसल्लाह अनुसार नै हामी अग्रसर पर्वा नगरपालिकालाई अगाडि बढाउनेछौँ, विकासमा सबल बनाउनेछौँ भने म तपाईँहरूलाई एउटा अनुरोध गर्न चाहन्छु र पर्वा नगरवासीहरूलाई म यो सन्देश दिन चाहन्छु कि एकचोटि नेकपा एमाले जिताउनुहोस् र तपाईँहरू विकास गराउनुहोस्। हेर्नुहोस् केपी ओलीले नेपालमा कति विकास गरेको छ होइन, त्यो कसैसँग अहिलेको आवश्यकता केपी ओली भइसकेको छ, तपाईँहरूले प्रमाणित गरिसक्नु भएको छ, जनताले प्रमाणित गरिसकेको छ होइन, चितवनको हाम्रो अधिवेशनले प्रमाणित भइसकेको छ। त्यस कारणले तपाईँहरू यहाँ पनि पर्वा नगरपालिकामा पनि नेकपा एमालेको तपाईँहरू सरकार बनाउनुहोस् र विकासमा अगाडि बढाउनुहोस् भन्ने म तपाईँहरूलाई सादर अनुरोध गर्न चाहन्छु। हस् त तपाईँ समय दिनुभयो, आफ्नो अमूल्य समय आएर अनि आउँदो चुनावमा तपाईँ पुनः मेयरमा लड्नु हाम्रो तर्फबाट एक कामना छ अनि सफल पनि हुनु भने म तपाईँलाई अग्रिम शुभकामना पनि दिन चाहन्छु। धन्यवाद, नमस्कार।